Hello everyone, welcome to my YouTube channel Genuine Take How. आजको भिडियो समथिङ स्पेसल हुनेवाला छ, सो डोन्ट स्किप दिस भिडियो. एन्ड आज चाहिँ मैले यो अनबक्सिङ गर्न गइरहेको छु एमआई ब्यान्ड 4. सो हेरौँ यसको के कस्तो चाहिँ स्पेसिफिकेसनहरू छ. आजको यो भिडियोमा म यसको अनबक्सिङ गर्न गइरहेको छु. So without any further delay, let's get started. So आजको हाम्रो भिडियो Mi Band 4 को अनबक्सिङको भिडियो रहेको छ. एन्ड दिस इज द प्रडक्ट. अब हामी यसलाई अनबक्सिङ गर्न गइरहेका छौँ र यसमा के छ भनेर चाहिँ म तपाईँहरूलाई यहाँ एकचोटि देखाउन चाहन्छु. यहाँ एमआईको चाहिँ स्टिकर लोगो छ र यहाँ लेखिएको छ एमआई स्मार्ट ब्यान्ड 4 र यसमा चाहिँ के लेखिएको छ भन्दाखेरि इनोभेसन फर एभ्री वान भनेर लेखिएको छ. यो गर्ल्स एन्ड बोइज दुवैको लागि यो ब्यान्ड चाहिँ सुटेबल छ र यसमा चाहिँ हार्ट रेट मोनिटर, वाटरप्रुफ अप टु 50 मिटर एन्ड म्युजिक कन्ट्रोल. यसबाट चाहिँ हामी अल्सो म्युजिक कन्ट्रोल पनि गर्न सक्छौँ. र यहाँ चाहिँ दिएको छ, तपाईँहरूलाई म यसरी देखाउन चाहन्छु. यहाँ चाहिँ एमआई स्मार्ट ब्यान्ड 4 भनेर लेखेको छ. पछाडि के छ त भनेर हेर्दाखेरि पछाडि चाहिँ एमआई स्मार्ट ब्यान्ड 4 एन्ड प्रडक्ट नेम दिएको छ फिटनेस ब्यान्ड भनेर, होइन. यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ. एन्ड दिस इज प्रडक्ट मोडल. प्रडक्टको मोडल यहाँ दिएको छ र नेट क्वान्टिटी 1 भनेर चाहिँ दिएको छ. यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ एमआरपी चाहिँ 2499 रुपिज. दिस इज द इन्डियन करेन्सी. एन्ड तपाईँहरू नेपालीमा चाहिँ यसलाई कन्भर्ट गर्नुभयो भने 2500 को चाहिँ नेपाली करेन्सी राउन्ड 4000 चाहिँ पर्न जान्छ. यसमा चाहिँ डाइमेन्सन सबै दिएको छ, म्यानुफ्याक्चर बाई पनि दिएको छ यहाँनिर. एन्ड इम्पोर्टेड बाई फर कस्टमर कम्प्लेन. तपाईँहरू Mi ब्यान्डमा चाहिँ केही डिफल्टहरू देख्नुभयो भने चाहिँ कस्टमर कम्प्लेन पनि गर्न सक्नुहुन्छ. मेल पनि दिएको छ, फोन नम्बर पनि दिएको छ. एन्ड दिस इज द मन्थ एन्ड इयर अफ म्यानुफ्याक्चर, कहिले चाहिँ बनेको भनेर यहाँ लेखेको छ. मन्थ एन्ड इयर अफ इम्पोर्ट भनेर पनि लेखेको छ. कन्ट्री अफ ओरिजिन चाइना, एभ्रिबडी नो द्याट. यहाँ चाहिँ हुन्छ यहाँनिर. अनि यसलाई चाहिँ हामी अनबक्सिङ गरौँ न त, होइन. के छ यसको भित्र. यसको अनबक्सिङ गरौँ. ओके, दिस इज द फाइनल प्रडक्ट. यसलाई चाहिँ साइडमा राखौँ. सो यसमा चाहिँ हाम्रो ब्यान्ड रहेको छ. यसलाई पनि साइडमा राखौँ र यसमा भित्र के छ. ओके, दिस इज आवर ब्यान्ड 4. देख्न सक्नुहुन्छ यसको सोलिड छ xiaomi को. एन्ड म्याग्नेटिक वायरलेस चार्जर पनि रहेको छ यहाँनिर. म्याग्नेटिक चार्जर पनि रहेको छ. एकचोटि साइडमा राखौँ र यसको चाहिँ भित्र के रहेको छ. क्याटलग हेर्नु न. एन्ड दिस इज क्याटलगमा चाहिँ कसरी युज गर्ने भनेर चाहिँ लेखेको छ. यसलाई पनि हामी साइडमा राखौँ र यसको हामी यसलाई चाहिँ ओपन गरौँ. ओके, यो चाहिँ हाम्रो ब्यान्ड रहेको छ. ब्यान्डलाई साइडमा राखौँ. एन्ड दिस इज यो चाहिँ चार्जरको डिजाइन पनि एकदमै राम्रो छ. र यो के छ त भनेर हेर्दाखेरि
यसमा चाहिँ हामीले देख्न सक्छौँ स्टेटस हैन हार्ट रेट चाहिँ हामी यसमा चाहिँ देख्न सक्छौँ एन्ड वर्कआउट यसमा चाहिँ आउटडोर ट्रेडमिल साइक्लिङ सबैको चाहिँ यसमा चाहिँ मेजर गर्छ यसले एन्ड अल्सो यसमा चाहिँ वर्कआउट अप्सन एन्ड हार्ट रेट वर्कआउट वेदर हैन सबै चाहिँ छ र यसको स्पेसिफिकेसन यसमा चाहिँ के छ कस्तो हामीले चाहिँ यसमा चाहिँ यसको विशेषताहरू पाउनेछौँ भनेर म नेक्स्ट भिडियो चाहिँ अपलोड गर्नेछु अहिलेलाई चाहिँ भिडियो एकदमै धेरै लामो भएको कारणले गर्दाखेरि ड्रप गर्न गइरहेको छु यसलाई चाहिँ हामी सिम्बल गरौँ सिम्बल चाहिँ यसरी चाहिँ राखेर यसरी चाहिँ सिम्बल गरौँ सिम्बल भयो ओके नाइस ओके गाइज आजको भिडियो यही थियो र तपाईँलाई भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा लेख्नु होला र यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक गर्नु होला र अल्सो डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल सी यू नेक्स्ट भिडियो